हजुर मलाई फेरि पनि धेरैले सोध्नुभयो कि यो टिकटकमा पनि फेसबुक इन्स्टाग्राममा जस्तो अनलाइन स्ट्याटस अन एन्ड अफ गर्न सकिन्छ कि सकिँदैन मलाई सेटिङ त केही पनि आउँदैन यसो सजिलो तरिका छ भने भनिदिनुस् न भनेर सोध्नु भएको छ हजुर सेटिङमा जानै पर्दैन एक दुई क्लिकमै तपाईको अनलाइन स्ट्याटस अन एन्ड अफ हुन्छ त्यो कसरी गर्ने म देखाउँछु तपाईलाई तर पुरा भिडियो हेर्नुहोस् त्यसको लागि सबभन्दा पहिला तपाई यसरी आफ्नो प्रोफाइल पेजमा आउनुपर्ने हुन्छ त्यसपछि बटममा तपाईले इनबक्स भन्ने देख्नु भएको छ इनबक्समा यसरी क्लिक गर्नु होला है इनबक्समा क्लिक गरेपछि तपाईले फेरि टपमा हेर्नु त टपमा इनबक्स अनि दाहिनेतिर खैरो कलरको गोलो दुलो परेको डट छ नि थोप्ला त्यो देख्नु भएको छ त्यो देख्नु भएन भने तलको इनबक्समा यसरी फेरि एक दुई चोटी क्लिक गर्नु होला त्यो देखिन्छ है त्यसपछि केही पनि छैन त्यो इनबक्सको दाहिनेतिरको त्यो स्ट्याटस बार हो खैरो कलरको त्यो गोलोमा यसरी क्लिक गर्नु होला मैले क्लिक गरे त्यसपछि ल हेर्नुस् टर्न अन एक्टिभिटी स्ट्याटस भनेको छ बटममा एक्टिभिटी स्ट्याटस छ नि ग्रे कलरमा छ नि बटममा त्यहाँ तपाईले यसरी ट्याप गर्नु भने ग्रीनमा हुन्छ ल हेर्नुस् अब यो मेरो नामको छेउमा ग्रीन आयो नि बटन हैन यसरी तपाईले फलो गर्नु भएको हैन एकअर्कालाई फलो ब्याक गर्नु भएको फलोअर्सहरुको चाहिँ नि यो टर्न अन एक्टिभिटी स्ट्याटस यसरी अन गरेको छ भने एकअर्कालाई तपाईहरुले चाहिँ अनलाइनमा छ कि छैन कतिखेर कति बजे अनलाइनमा भएको त्यो देख्न सक्नुहुन्छ है तर तपाईलाई अब कुनै बेला अफ गर्नु पर्यो तपाईलाई सारै रिसिटो म कसैलाई देखाउँदिन लजा भन्नुहुन्छ भने फेरि त्यो माथिको इनबक्स त्यसरी क्लिक गर्नुस् हैन यसरी ग्रीनमा भएर आएको छ माथि हेर्नुस् त लु अब फेरि त्यही यसरी क्लिक गर्नुस् तलको एक्टिभिटी स्ट्याटस बटनमा छ नि त्यसलाई फेरि ट्याप गर्नुस् त ग्रे कलर हुन्छ ला तपाई अफलाइन नै कसैले देख्दैन अब सिक्रेट भयो तपाईको हैन यसरी गर्न सक्नुहुन्छ है त होपफुली दिस वाज हेल्पफुल प्लिज फलो मी फर मोर टिप्स